Oh shit. कहाँ पुगिसक्यो होला डेबे। त्यो तेलमा प्रब्लम रहेछ गाडी है। हेर्न है अबदेखि चाहिँ यहीँ पऱ्यो यार। अबदेखि कहिले यस्तो तेल हाल्नु बरु आफै पैसाबाट पम्पबाट लिएर जाने तर यहीँ पऱ्यो यो त इमर्जेन्सी नै परेर नि त।
ट्याक्कै ठोक्दैन पहिले बाइकले हान्ने त्यस्तो गरिहाल्छ ट्रामा भएर घुमदेखि यो पो हो कि मैले यही बाटो झऱ्यो बहिनीहरूले हस् धन्यवाद साह्रै छ त बहिनीहरूले बाई बाई के गर्ने यो त ल ओर्ली त उताको फिलिङ आयो त कहाँको तल्लो रोड बिस्तारै जाऊँ है त गाडी आऊ गाडीले पनि होइन बिस्तारै जाने ढेवेहरू कहाँबाट गएछ
बाटो त फाक के यस्तो यार छ्या म अस्ति नै त्यस्तो त गएको थियो नि बाटो त हरिब रहेछ यो त दैट। भेबेल त डबल लोड राखेर छिराइदियो होला त्यो बाटो है रेमनलाई राखेर सोध्नु पर्छ है छिराइदिन्छ नि ओ भाइ के छ भाइ हो लौ साइको मैले सुने भाइ दिनु क्या साइको रहेछ भाइ त ल पैसा दिनु न अरे जाने घरै जाने फ्रिक्सन फोर्सले रोक्ने भाइ हिलोले फ्रिक्सन हिलो फ्रिक्सनको बाउ हिलो एकदम ओह्रालो छ पुरै हिलो छ भने संसारको केले पनि रोक्न सक्दैन त्यस्तो बाटोमा ट्याङ्क नै भयो नि हराइहाल्यो नि बाटोसँग लगिहाल्छ नि त्यस्तो त लग्यो
है काठमाडौँ यतै हो है काठमाडौँ सिधा हो यो स्थिर है धेरै हो अर्कै स्टेटबाट गर्छ नि अरू अरू स्टेट हुन्छ नि त यो मात्रै
है अब कस्तो ठाउँमा रहेछ हामीले छेउमा गएर बसौँ न है गयो गयो चिलमा मुडाइदिएर है चिलमा मुडाइदिएर डेली यो मुझे लोकलहरूको यो बाटो चलाउँदा त बाइकको के हालत हुन्छ टायर पार्ट पुर्जाहरू कति फेरिरहनु पर्छ यस्तो बाटोलाई बनाएको हुँदैन यो बाइकहरू पहिलेदेखि पुलकौलीदेखि कोटहरू होला
Actual मन्दिर देखा कहाँ रहेछ रियल मन्दिर ए तल चाहिँ हो
हजुर मेरो कसको नाम गर्नु बाइक मेरो काकाको नाम सर साउन्ड तपाईँको मेरो त नागरिकता त बोकेर हिँडिनँ मैले सर फोटो फोनमा होला सुरेश बल्ल पठाइदिस् त्यो नेटै फेरि भने बेला चल्दैन होइन अरू केही कार्ड बुझाएको थिइनस् मैले नगएको नाम ओ छ फोटो खिचेर छ मैले धन्यवाद ओइ तिनीहरूलाई चाहिँ कता छोडेर तिनीहरूको भ्यू मसँग बाइक लाँदै बाइक लाँदै त्यहाँ हामी अब पास गरेर हिँड्ने मान्छे पो हो त पास गरेर हिँड्ने मान्छे पो हो त कम मिहिनेत लाग्यो हो अनि कम जान्छु भएको हो कसैले ला मनिष भनेर चाहिँ अब मलाई उसलाई जिस्काइदियो भने त्यसको बोयफ्रेन्ड जाने चाहिँ थाक्छ अनि कान्छी भन्ने
एउटा हो भयो गइहाल्यो जाऊ है भयो Valley view मरद छ हो प्लेनबाट बब्बाल देखिन्छ नि त आउँदाखेरि चाहिँ रमाइलो लागेको थियो यहाँबाट गइदियो भने ब्ल्याङ्क छ यहाँबाट यस्तो गइदियो भने त्यहाँबाट राम्रो यहाँबाट
खाली छ है अगाडिको कि पछाडिको? पछाडिको
गावात कुठे चेंज भाऊ हं